नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। सत्तारूढ़ दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकद्वारा तीनवटा प्रतिवेदन र एउटा अनुमोदन सम्बन्धी प्रस्ताव पारित। बिहीबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले सांगठनिक प्रतिवेदन, लेखा सम्बन्धी प्रतिवेदन र पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले कार्यकालको बीचमा गरेका कार्यहरू सम्बन्धी तीनवटा प्रतिवेदन र एउटा अनुमोदन सम्बन्धी प्रस्ताव। बैठकमा महामन्त्री द्वयको तर्फबाट पूर्ण बहादुर खड्काले सांगठनिक प्रतिवेदन पेश गर्नुभएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। प्रतिवेदनलाई बैठकले सर्वसम्मतिले पारित गरेको र पारित सांगठनिक प्रस्ताव केन्द्रीय महाधिवेशनको बन्द सत्रमा प्रस्तुत हुने। बैठकमा पार्टीका नेताहरूद्वारा महाधिवेशनलाई अझै व्यवस्थित बनाउन र प्रभावकारी बनाउन गम्भीरताका साथ लाग्नुपर्ने धारणा। नेपाली कांग्रेसको 14 महाधिवेशनको उद्घाटन लगायतका कामको तयारी अन्तिम चरणमा। बिहीबार संचारकर्मीहरूसँगको कुराकानीमा नेपाली कांग्रेस काठमाडौँ जिल्ला सचिव तथा 14 महाधिवेशन प्रचार प्रसार मञ्च व्यवस्थापन समिति संयोजक गोविन्द पुरासैनीद्वारा 14 महाधिवेशनको लागि उद्घाटन लगायतका कामहरूको तयारी अन्तिम चरणमा पुगेको जानकारी। महाधिवेशन तयारीको काम 90% सकिएको र बाँकी 10% काम छिट्टै सकिने। प्रदर्शनी मार्गमा मात्र पार्टीको काम भएकाले अन्य सडकमा सर्वसाधारणहरूलाई ट्राफिक जाम भएर समस्या नपर्ने। पार्टीको महाधिवेशनमा 4 लाखसम्म मानिस सहभागी हुने। 14 राष्ट्रिय महाधिवेशन मङ्सिर 24 गते शुक्रबारबाट 27 गतेसम्म हुँदै। 14 महाधिवेशनमा सहमतिकै आधारमा नेतृत्व चयन गर्ने प्रयत्न भइरहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महद्वारा लिखित नेपाली कांग्रेस एन्ड नेसन बिल्डिङ नामक पुस्तकको विमोचन। प्रतिस्पर्धामा स्वाभाविक रूपमा जित हार हुने भए पनि त्यसलाई सामान्य रूपमा लिनुपर्ने भनाई। प्रतिस्पर्धालाई कटुताका रूपमा नलिन पनि सभापति देउवाको आग्रह। कांग्रेसको महाधिवेशन पार्टीका लागि मात्रै नभएर नेपालकै प्रजातान्त्रिक भविष्यका लागि पनि अत्यन्तै महत्वपूर्ण हुन सक्ने दावी। महाधिवेशन प्रति सबैको उत्साह रहेको भन्दै महाधिवेशन सफल पारेर पार्टीलाई बलियो बनाउँदै भोलिको आम चुनावमा पहिलो पार्टी बनाउने काममा लाग्न समेत आग्रह। नेपालको प्रजातान्त्रिक भविष्यका लागि समेत नेपाली कांग्रेसको 14 महाधिवेशन महत्वपूर्ण रहेको दावी। पार्टीको 14 महाधिवेशनमा पार्टी सभापतिमा आफ्नो दावी कायम रहेको नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहको भनाई। बिहीबार काठमाडौँमा नेपाली कांग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको शालिग सिंहद्वारा अनावरण। पार्टीलाई विधिसम्मत, नियमसम्मत र संस्थागत रूपमा सञ्चालन गरी साँचो अर्थमा प्रजातान्त्रिक पार्टी बनाउनका लागि आफू सभापतिको उम्मेद्वार बन्न लागेको दावी। आफ्नो उम्मेद्वारीको सम्बन्धमा परामर्श भइरहेको उल्लेख गर्दै दृढताका साथ अगाडि बढेको भनाई। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वर स्थित छक्कु बक्कु पार्कमा नेपाली कांग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको शालिग अनावरण। भट्टराईले दिनुभएको सिद्धान्त र आदर्शको राजनीतिको सन्देशलाई सबै राजनीतिक दलका नेताहरूले कार्यान्वयन गर्नुपर्नेमा जोड। कृष्णप्रसाद भट्टराई नेपालको प्रजातान्त्रिक आन्दोलनमा मूल्य मान्यता र आदर्शको राजनीतिबाट कहिले पनि विचलित नभएको टिप्पणी। नेकपा माओवादी केन्द्रले प्रदेश पदाधिकारीको संख्या बढाउने। माओवादी केन्द्रको बिहीबार बसेको स्थायी कमिटी बैठकद्वारा प्रदेश पदाधिकारीको संख्या 9 जना बनाउने निर्णय। प्रदेश पदाधिकारीमा अध्यक्ष 1 जना, उपाध्यक्ष 3 जना, सचिव 1 जना, सहसचिव 3 जना र कोषाध्यक्ष 1 जना बनाउने गरी स्थायी कमिटीले निर्णय गरेको प्रवक्ता कृष्ण बहादुर महराद्वारा जानकारी। हाल कायम रहेका केन्द्रीय कमिटी सदस्यहरूलाई मङ्सिर 25 गते हुने प्रदेश सम्मेलनबाट प्रदेश कमिटीमा जानका लागि पार्टीका तर्फबाट बल नगर्ने निर्णय। प्रदेश नम्बर 1 मा 259, प्रदेश नम्बर 2 मा 271, बागमती प्रदेशमा 275, गण्डकी प्रदेशमा 229, लुम्बिनी प्रदेशमा 253 जनाको कमिटी। कर्णाली प्रदेशमा 211 र सुदूरपश्चिम प्रदेशमा 223 जनाको कमिटी बनाउने निर्णय गरिएको प्रवक्ता महराद्वारा जानकारी। सबै क्षेत्रमा विद्युतीय साधनको उपयोग गर्नुपर्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भुषालको भनाई। बिहिबार काठमाडौँमा आयोजित सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालको 6ठौं राष्ट्रिय महाधिवेशनको मन्त्री भुषालद्वारा उद्घाटन। सरकारले अघि बढाएका नीतिका कारण निजी उत्पादकले समेत विद्युत उत्पादन गर्न पाउने अवसरले अब घरायसी प्रयोगमा पर्याप्त विद्युत उपलब्ध गराउने स्थितिमा पुगेको दावी।
जनतामा दुई वर्ष भित्रै विद्युतीकरण गर्ने सरकारको नीति रहेको भन्दै यसमा सामुदायिक विद्युत उपभोक्ता महासंघले सहयोग गर्नेमा विश्वस्त रहेको भनाए। महासंघको नेतृत्वले सबै क्षेत्रमा जलविद्युत उत्पादन गर्ने अभियानलाई अघि बढाउन सहयोग गर्ने दावी। कतिपय सामुदायिक संस्थाहरूले समयमै विद्युत भुक्तानी नगरेको विनियमावलीले तोकेको भन्दा बढी क्षमताको लोड स्वीकृति गर्ने गरेको र समयमै ग्राहकहरूको समस्या समाधान नगरेको गुनासो मन्त्रालयमा आइरहेको जानकारी। सरकारको पूँजीगत बजेट खर्च हुन नसक्दा बजारमा तरलता अभाव भएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। तरलता व्यवस्थापनका लागि निरन्तर रूपमा राष्ट्र ब्याङ्कसँग छलफल भइरहेको मन्त्री शर्माद्वारा जानकारी। आफू अर्थमन्त्री भएपछि पहिलो तीन महिनामा 10% र त्यसपछिका प्रत्येक महिनामा 10-10% दरले पूँजीगत खर्च गर्ने योजना बनाएको जानकारी। राष्ट्र ब्याङ्कसँग अहिले 16 अर्ब तरलता रहेको भन्दै 90 अर्ब रुपैयाँसम्म ब्याङ्कहरूलाई दिन सक्ने राष्ट्र ब्याङ्कको क्षमता रहेको दावी। सरकार पूँजीगत खर्च बढाउनका लागि निरन्तर विकास बजेट खर्च गर्न मन्त्रालयहरूसँग छलफलमा रहेको अर्थ सचिव मधुकुमार मरासिनीको भनाइ। चालू आर्थिक वर्षको पूँजीगत खर्च पछिल्लो पटक राजनीतिक परिवर्तन अध्यादेश बजेट सरकार परिवर्तन नयाँ सरकारको प्रतिस्थापन बजेटका कारण कम भएको भनाइ। सरकारले शेयर बजारलाई 2500 बिन्दु नै रहनुपर्छ भन्न नमिल्ने भनाइ। सरकारले राष्ट्र ब्याङ्कको मौद्रिक नीति मार्फत कडाई गरेको र अहिले घटिरहेको शेयर बजारमा शेयर बढेको बेला किन्ने लगानीकर्तालाई समस्या परेको भन्दै समग्रमा अहिले राम्रो रहेको जानकारी। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा पे फाइन अन द स्पट इन्स्ट्यान्ट पेमेन्ट सिस्टमको सुरुवात। बिहिबारबाट लागू हुने गरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरी कार्यवाहीमा परेका समारी साधन धनीलाई कार्यवाही स्थलबाटै रकम तत्काल भुक्तान गरी कागजात फिर्ता लिन सक्ने व्यवस्थाको सुरुवात। ट्राफिक सेवा आधुनिक र प्रविधियुक्त हुँदै गएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख सहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईको भनाइ। अबदेखि चिट काटेपछि जरिवाना तिरेर ट्राफिक कार्यालयमा गई कागजात फिर्ता लिनुपर्ने समस्या समाधान। अहिलेसम्म कार्यवाहीका लागि बनाइएको एप 5 वटा मोबाइलमा मात्रै प्रयोग गरिएको र बिस्तारै यसको संख्या बढाउँदै जाने भनाइ। महाशाखाद्वारा पहिलो चरणमा गौशाला दरबार मार्ग थापाथली जाउला खेल र जनसेवा गरी 5 ठाउँमा यो सेवा सुचारू। लम्जुङमा शिक्षक विद्यार्थी बोकेको जीप पल्टिँदा 3 जनाको मृत्यु 9 जना घाइते। गोएक ज 63-17 नम्बरको जीप मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 8 स्थित भुस्मेमा दुर्घटनाग्रस्त। मर्स्याङ्दी गाउँपालिकाको वडा नम्बर 2 मा रहेको गणेश माविका शिक्षक विद्यार्थी शैक्षिक भ्रमणका लागि जाँदै गरेको अवस्थामा दुर्घटना। मर्स्याङ्दी गाउँपालिकाको वडा नम्बर 2 मा रहेको गणेश माविका शिक्षक विद्यार्थी शैक्षिक भ्रमणका लागि जाँदै गरेको अवस्थामा दुर्घटना। मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 8 को कुदी सिम्पानीबाट उस्मेतर्फ जाँदै गर्दा जीप पल्टियो। संविधानत सबै नागरिकहरू समान भए पनि समाजमा अझै विभेद कायमै रहेको सरकार बालाहरूको भनाइ। न्यायको क्षेत्रमा सर्वसाधारण नागरिकहरूको पहुँच अझै पुग्न नसकेको भन्दै चिन्ता व्यक्त। न्यायालय सुधारका लागि आन्दोलन चलिरहँदा बाहिर न्याय पुरेर बसेकाहरूको प्रतीक्षा लम्बिँदै। न्यायका लागि सर्वसाधारण जहिले अदालतमा धाउनु दुःखदको विषय रहेको जानकारहरूको भनाइ। सर्वसाधारणले न्याय पाउन पैसा खर्च गर्नुपर्ने बाध्यता भएको गुनासो बढिरहेका बेला न्यायाधीशहरूद्वारा पैसा नै लगाएर न्यायका लागि लड्नुपर्ने अवस्था नरहेको दावी। आफू पीडित भएको महसुस गरेपछि आवाज उठाएर अदालतसम्म आउन जरुरी रहेको र न्याय पाउनका लागि डराउनुपर्ने अवस्था नरहेको सहन्यायाधिवक्ता गंगा प्रसाद पौडेलको भनाई। आम मानिसहरूमा बिस्तारै न्यायालय प्रतिको विश्वास कम हुँदै गइरहेको तथ्याङ्क। अन्यायमा परेकालाई न्याय दिन बसेको न्यायालयले सबैलाई समान व्यवहार गर्न आवश्यक रहेको सर्वसाधारणको भनाई। गत वर्षको तथ्याङ्कमा 3162 मुद्दा दर्ता 458 मुद्दा 2 वर्ष अघिदेखि नै थाँती भए पनि हालसम्म सुनवाई हुन सकेन। बिहिबार भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। संयुक्त राष्ट्रसङ्घले सन् 2003 मा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि पारित गरेपछि विश्वभर डिसेम्बर 9 तारिकमा भ्रष्टाचार विरुद्धको दिवस मनाउने प्रचलन। भ्रष्टाचार सबै देशलाई असर गर्ने जटिल सामाजिक राजनीतिक र आर्थिक रोग भएकाले यस विरुद्ध सामूहिक अडान लिन आवश्यक।
न्यायसंगत समावेशी र थप समृद्ध भविष्य निर्माणका लागि इमानदारीता पारदर्शिता जवाबदेहिता र असल शासनको संस्कृतिलाई बढावा दिनुपर्नेमा राष्ट्रसंघको जोड। साना तथा मझौला उद्यमीहरूको उत्पादन अवधिदेखि दराज अनलाइन मार्फत बिक्री वितरण हुने। बिहिबार नेपाल उद्योग वाणिज्य महासंघ र दराज नेपालका बीच महासंघसँग जोडिएका साना तथा मझौला उद्यमीहरूलाई दराजको अनलाइन शपिङमा एकीकृत गरी बिक्री वितरण गर्ने सम्झौता पत्रमा हस्ताक्षर। सम्झौता पत्रमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा र दराजका प्रबन्ध निर्देशक लिनो अहल रिङद्वारा हस्ताक्षर। सम्झौतासँगै अब दर्ता भएका साना तथा मझौला उद्योगले एक वर्षका लागि दराजको अनलाइन शपिङमा निशुल्क डिस्प्लेको सुविधा पाउनुका साथै त्यसका लागि आवश्यक प्रचार दृश्य लगायतको सुविधा पाउने। कोभिड-19 का कारण साना तथा मझौला उद्योगको बजार सञ्जाल टुटेको र व्यापार व्यवसायमा गिरावट आएको महासंघका अध्यक्ष गोल्छाको भनाइ। महासंघ र दराज बीचको सम्झौता पश्चात रेशमी र घरेलु उद्यमद्वारा उत्पादित सामग्रीहरूको बजारीकरण हुने महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालको भनाई। सम्झौताबाट नेपालका अन्य क्षेत्रमा थप विक्रेताहरूलाई दराजमा भित्र्याउन र व्यावसायिक सफलता हासिल गर्न सहयोग पुग्ने दराज नेपालका प्रबन्ध निर्देशक लिनो अलरिङको विश्वास। सम्झौता अनुसार 2022 जनवरीदेखि 2022 डिसेम्बरसम्म साना तथा मझौला उद्योगहरूलाई कुनै पनि शुल्क नलाग्ने, ई कमर्स प्रशिक्षण तथा शिक्षा दिने तथा दर्ता र अनलाइन पसल स्थापनामा दराजले सहयोग गर्ने। महासंघले भने आफ्नो नेटवर्क मार्फत साना तथा मझौला उद्योगको उत्पादनहरूलाई दराजको अनलाइन शपिङमा जोड्न पहल गर्ने। नबिल ब्याङ्कद्वारा नबिल डिजी ब्याङ्क पोर्टल सार्वजनिक। बिहिबार ब्याङ्कद्वारा काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै ग्राहकहरूलाई एकद्वार प्रणाली मार्फत सरल ब्याङ्किङ सेवाको अनुभव गराउनका लागि डिजी ब्याङ्क पोर्टल सार्वजनिक। नबिल डिजी ब्याङ्क पोर्टलको सार्वजनिक गर्दै मानिसको दैनिकी प्रविधिसँग जोडिएको ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहको भनाइ। अब हरेक काम प्रविधि मैत्री बन्दै गएकाले नबिल ब्याङ्कले पनि ब्याङ्किङ कारोबार मात्रै नभएर सबै सेवा अनलाइन मार्फत दिनका लागि डिजी ब्याङ्क पोर्टलको सुरुवात गरेको भनाइ। काठमाडौँ माउन्टेन फिल्म फेस्टिभल किफको 19 औं संस्करण सुरु। बिहिबारबाट सुरु भएको फेस्टिभलमा वृत्तचित्र, आख्यान, प्रयोगत्मक लघु फिल्म र एनिमेसन सम्बन्धी 28 देशका 60 फिल्म देखाइने आयोजक हिमाल एसोसिएसनद्वारा जानकारी। यसपटक जलवायु परिवर्तनका असर चित्रण गरिएका फिल्म, लैङ्गिक समानता र सशक्तिकरणका सन्देश दिने फिल्महरू क्रिम्पमा देखाइने। यस वर्ष कोभिड-19 को जोखिम कायमै भएका कारण भर्चुअल र भौतिक दुवै माध्यमबाट फेस्टिभल आयोजना। जलवायु परिवर्तनको असर नेपाल जस्ता कम विकसित मुलुकले भोगिरहेको र फिल्म मार्फत यसबारे सन्देश दिन फेस्टिभलको योगदान महत्वपूर्ण हुने। फेस्टिभलमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पहिलो हुनेलाई 2,00,000 रुपियाँ, द्वितीय हुनेलाई 1,50,000 र तृतीय हुनेलाई 1,00,000 रुपियाँ नगद दिइने। नेपाली पानोरमामा उत्कृष्ट हुने वृत्तचित्रले 75,000 नगद र उत्कृष्ट आख्यानात्मक फिल्मले 1,00,000 रुपियाँ प्राप्त गर्ने। उत्कृष्ट माउन्टेन फिल्मले 1,000 अमेरिकी डलर प्राप्त गर्ने। फेस्टिभल मङ्सिर 27 गतेसम्म आयोजना हुने। फाइजरको बुस्टर मात्रा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन विरुद्ध प्रभावकारी देखिएको फाइजर एन्ड बायोएनटेकको दावी। हालकै खोपको 3 मात्रा लगाउँदा ओमिक्रोन विरुद्ध अरू भेरिएन्टका लागि 2 मात्रा लगाउँदा जस्तै खोप प्रभावकारी देखिएको फाइजरको भनाई। कम्पनीले सानो आकारको अध्ययनपछि बुस्टर मात्रा लगाउँदा प्रभावकारी हुने दावी। विश्व स्वास्थ्य संगठन WHO द्वारा पनि हालकै खोपले ओमिक्रोन विरुद्ध पनि काम गर्ने सम्भावना रहेको दावी। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मनाङ मर्स्याङदी क्लबले 3 खेल पोखरा रङ्गशालामा खेल्ने। पोखरा रङ्गशालालाई घरेलु मैदान बनाउने निर्णय गरेको मनाङद्वारा यो सिजन 3 क्लबसँग मात्र पोखरामा खेल्ने टुङ्गो। सिङ्गल राउन्ड रोबिनका आधारमा सञ्चालित ए डिभिजन लिगमा बढीमा 6 खेल मनाङलाई पोखरामा दिने तयारी। विभागीय टिम पुलिस सहित 3 क्लबले प्रस्ताव स्वीकार गरेसँगै मनाङले 3 खेल पोखरा रङ्गशालामा खेल्ने। इन्फा स्रोतका अनुसार मनाङले पोखरा रङ्गशालामा विभागीय टिम पुलिस सहित ब्रिगेड बोइज र च्यासल युथ क्लबसँग खेल्ने। ए डिभिजन लिगलाई काठमाडौँ बाहिर लैजान इन्फाले प्रोत्साहन गर्दै मनाङद्वारा पोखरा रङ्गशालालाई घरेलु मैदानको रूपमा विकास गर्ने निर्णय। यस वर्ष केही खेल पोखरा लगेर अर्को सिजनबाट आफ्ना सबै होम खेल पोखरा रङ्गशालामा खेल्ने मनाङको तयारी।
अवस्था शत प्रतिशत समाचार अहिलेलाई यति नै नमस्कार।